2-3 दिन अगाडिदेखि नै पानी पर्ला जस्तो गरिरहेको थियो तर पानी चाहिँ परेकै थिएन कि अनि आज पनि के पर्ला र भनेर म बाहिर निस्किहालेँ बाहिर निस्केको त आज नै पानी पर्यो आउँदा आउँदै पानीले भिजाइहाल्यो त्यही पनि म आएँ म आइसकेपछि झन् धेरै ठुलो पानी पर्यो कि कसिना पानी पर्यो ओ माय गॉड मेरो खुट्टामा असिना आयो तर कहाँनिर आयो यति ठुलो पानी पर्यो नि जो सुर्खेतमा अब सुर्खेतको मान्छेहरूले थाहा पाइसक्नु भयो है यति ठुलो असिना पानी हावाहुरी चलेर लिचीको हाँगा नै बाङ्गाइदिएको कि पानीमा भिज्दै फर्केर होला मेरो टाउको चाहिँ एकदम धेरै दुखिरहेको थियो अनि म मेडिसिन लिएर सुतिसकेको थिएँ म उठ्दा त बहिनीले यस्तो मिठो खाजा बनाकी हो माई गड बहिनी तिमी त मेरो लागि क्विन हौ अनि यस्तो मिठो खाजा देखेपछि अब खानै पर्यो त्यसपछि मैले मजाले इन्जोय गरेर खाएँ एकदम धेरै मिठो भएको रहेछ यति नै हो पानीले चाहिँ आज मलाई साह्रै भिजाएर एकदम बिरामी होला जस्तै भइरहेको थियो बाई बाई थ्याङ्क यू फर वाचिङ